छेउ पाखा गाउँकोपिङ गणेशमान धिमाल नानी 2076 26 गते कामको कविताको शीर्षक हामीले लेखिलिएको कविता इतै समाज एक परिवर्तन पागिले गोया दोकिल गाखा इतै समाज एक परिवर्तन पागिले गोया दोकिल गाखा कामको धेमलाई एङ हाइदोङ पानीमा दोघा आजुर आबाको त्यही बिगा जग्गा उराई पखा आजुर आबाको त्यही बिगा जग्गा घोराकी कता उराई पखा हामीले लेखिले त्यो कविता वर्ग सङ्घर्ष पते समाजवाद सुमाली खाङ्गा वर्ग सङ्घर्ष पते समाजवाद सुमाली गोयान दोगिल गाखा खोइ गरिबलाई दोफा यदि समाजवाद सुमाली दोघा गरिबलाई झन गरिब धनीकोलाई झन धनी काते दामा आवाका काराङकुरुलाई भाइघा काते दामा आवाका काराङकुरुलाई भाइघा हामीले लेखिले त्यो कविता समाज विकास जाति विकास पाली गोयान दोगिल गाखा समाजवाद समाज विकास जाति विकास पाली गोयान दोगिल गाखा याबु उस्कान जेनी लता धेमालाय आवे पगिलका ना दोर कादो धेमालाको मिन्ता रेडेन्साका भाँडा बनाएका काते झारबाट सोलेका कोसा भएका काते झारबाट सोलेका कोसा भएका हामीले लेखिले त्यो कविता शिक्षा जिङ्नु धेमालायको उन्नति र विकास यावा दोगिल गाखा शिक्षा जिङ्नु धेमालायको उन्नति र विकास यावा दोगिल गाखा जेङी हाई जेङी पढेका ज्ञानीलाई पारेकोलाई दोफा म पढेका पारेनीलाई खेले दोफा सिघा हामीले लेखिदियो कविता छेउपाका धन्यवाद।